हेलो एभ्री वान नम्बर सिस्टमको कम्प्लिमेन्ट मे द मेथड अफ् सप्ट्र्याक्सनमा हामीसँग एज अ डेसिमल नम्बर सिस्टमभित्र चाहिँ कुन कुन कम्प्लिमेन्ट हुन्छ सप्ट्रेक्सनको लागि त्यो हेर्दैछौँ जसरी भाइनेरी नम्बर सिस्टमभित्र हामीसँग कम्प्लिमेन्ट मेथड अफ सप्ट्राक्सनमा वान्स कम्प्लिमेन्ट एन्ड टुस कम्प्लिमेन्ट हुन्थ्यो भने डेसिमल्स अपट्र्याक्सनको केसमा हामीसँग नाइन्स कम्प्लिमेन्ट एन्ड टेन्स कम्प्लिमेन्ट युज गरेर हामी नम्बरहरू बिचमा सप्ट्रेक्सन गरिन्छ एन्ड त्यो सबट्राक्सन हामीले हेर्दाखेरि अब यसमा पनि के हुन्छ भने जसरी हामीले बाइनेरीको वान्स कम्प्लिमेन्ट टुवेल्भ कम्प्लिमेन्ट युज गरेर सब्ट्राक्सन गरिन्थ्यो हामीले केही स्टेप फलो गरिन्थ्यो एन्ड नाइन्स कम्प्लिमेन्ट टेन्स कम्प्लिमेन्ट पनि त्यस्तै खालको छ जस्ट नम्बर यसले युज गर्ने फलो गर्ने नम्बर सिस्टम जुन नम्बर सिस्टममा चाहिँ यसले अपरेट गर्छ त्यो डिफ्रेन्ट छ अदरवाइज स्टेपहरू चाहिँ लगभग लगभग सेम टाइपको छ उयो प्रोसिड्यु जसरी हामीले वान्स कम्प्लिमेन्टमा कुनै नम्बरलाई वान्स कम्प्लिमेन्ट कसरी बनाइन्थ्यो त्यसको एन्ड त्यसको टुएल्स कम्प्लिमेन्ट कसरी बनाइन्थ्यो भनेर नाइन्स कम्प्लिमेन्ट कसरी बनाइन्छ टेन्स कम्प्लिमेन्ट कसरी बनाइन्छ त्यो कुरा डिफ्रेन्ट हुन्छ अरू कुरा भनेको एकदम त्यो सिमिलर हुन्छ वान्स कम्प्लिमेन्ट नाइन्स कम्प्लिमेन्टसँग र टुएस कम्प्लिमेन्ट टेन्स कम्प्लिमेन्टसँग चाहिँ सिमिलर जस्तो हुन्छ हामीले जहिले पनि अघि अलरेडी भनेको के थियो भने कुनै पनि दुईवटा नम्बर इक्वल छैन नम्बर अफ डिजिट चाहिँ त्यसमा इक्वल छैन भने यो जुन नेगेटिभ नम्बर छ त्यसलाई चाहिँ यो पोजिटिभ नम्बर जेबाट सब्ट्र्याक्ट गर्ने हो त्यो नम्बरसँग चाहिँ नम्बर अफ डिजिट सेम गराउने अगाडिबाट जिरो थपेर भनेको थियौँ सो मेक इक्वल नम्बर अफ डिजिट्स बाई प्लेसिङ जिरो एट फ्रन्ट अफ नेगेटिभ नम्बर नेगेटिभ नम्बरको चाहिँ फ्रन्टबाट जिरो थपेर चाहिँ के गरिदिने इक्वल नम्बर अफ डिजिट बनाउने दुइटै नम्बरमा एन्ड देन जुन नेगेटिभ नम्बर छ द नम्बर टु बी अपट्र्याक्टेड जुन हो त्यो नम्बरको चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्ने जसरी हामीले वान्स कम्प्लिमेन्टमा चाहिँ त्यो नम्बरको वान्स कम्प्लिमेन्ट निकाल्थ्यौँ अब हामीले के गर्नु पऱ्यो नाइन्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो एन्ड नाइन्स कम्प्लिमेन्ट कसरी निकालिन्छ वान्स कम्प्लिमेन्टमा हामीले जेरोलाई वानमा वानलाई जेरोमा गरिन्थ्यो भने नाइन्स कम्प्लिमेन्टमा इच डिजिटलाई चाहिँ हामी केबाट सब्ट्र्याक्ट गरिन्छ इच इन्डिभिजुअल डिजिटलाई चाहिँ नाइनबाट सब्ट्र्याक्ट गरिन्छ भनेको कसरी हामीसँग ए र बी छ दुइटा नम्बर हामीलाई के पर्फर्म गर भन्यो ए माइनस बी पर्फर्म गर भन्यो हामीसँग फर्स्ट स्टेप भनेको के हो ए भनेको जुन हाम्रो मेन नम्बर हो यो फाइभ सेभेन थ्री छ र बी चाहिँ नाइन टू छ यसमा नम्बर अफ डिजिट कति छ वान टू थ्री यसमा नम्बर अफ डिजिट के भयो टू भयो सो so, अगाडिबाट जिरो थपेर यसलाई पनि नम्बर अफ डिजिट सेम गराउने एन्ड सेकेन्ड स्टेपले के भन्यो कन्भर्ट टु नाइन्स कम्प्लिमेन्ट नेगेटिभ नम्बरलाई जुन चाहिँ नम्बर टु बी सब्ट्राक्टेड सबट्र्याक्ट गर्नुपर्ने नम्बर जुन हो त्यो नम्बरलाई चाहिँ नाइन्स कम्प्लिमेन्टमा हामीले के गर्नु पऱ्यो कन्भर्ट गर्नु गर्नुपऱ्यो कसरी गर्ने इच इन्डिभिजुअल युनिट त्यसको इच इन्डिभिजुअल युनिटलाई चाहिँ नाइनले सबट्र्याक्ट गर्ने थ्री डिजिटको छ भने अब यहाँ पनि हामीलाई थ्रीवटा नाइन चाहियो त्यसलाई नाइनबाट सबट्र्याक्ट गर्नु पऱ्यो सेभेन जिरो नाइन यो चाहिँ के भयो नाइन्स कम्प्लिमेन्ट फर्म भयो कुन नम्बरको बीको एन्ड देन थर्ड स्टेपले के भन्छ एड इट टु द मेन भ्यालु अब हामीले जसरी वान्स कम्प्लिमेन्ट निकालेपछि टु एडिसन भनेको थियौँ एडिसन गर्ने मेन भ्याल्युसँग अब यसलाई पनि मेन भ्यालु ए छ भने एसँग के गर्नु पऱ्यो एड गर्नु पऱ्यो एन्ड यो हाम्रो थ्री डिजिटको नम्बर छ यो पनि थ्री डिजिटको नम्बर छ अब हाम्रो रिजल्ट पनि थ्री डिजिटमा हामीले यहाँ लेख्नुपर्छ सेभेन र थ्री के भयो जेरो वान सेभेन वान एट नाइन टेन फोर्टिन गर्दा हामीसँग के आयो वान क्यारी आयो एन्ड देन हामीले अब जसरी वान्स कम्प्लिमेन्टमा भनेको थियौँ हाम्रो जति क्यारी आउँछ क्यारीलाई चाहिँ हामी के गरिन्छ क्यारीलाई हामी यहाँ एड गरिन्छ भनेको इफ ओभरफ्लो अकर्स ओभरफ्लो अकर्स भनेको त्यही हाम्रो क्यारी चाहिँ आयो भने हामी के गर्ने त्यसलाई डिजिट्स अफ सम भ्यालु इन्क्रिजेस भनेको यसले के भन्यो भने हाम्रो पहिला थ्री थ्री डिजिट थियो यो वानलाई हामीले यहाँ फोर्टिन भएको थियो यहीँ लेखिदियौँ भने त डिजिट अफ सम भ्यालु इन्क्रिज भयो त फोर डिजिटमा आउने भयो सो हामीले वानलाई के गर्ने भयौँ क्यारीमा लाने भयौँ जुन हाम्रो ओभरफ्लो हो त्यसलाई हामी के गरिन्छ रिमुभ द ओभरफ्लो बिट सुरुमा यो एन्सरबाट रिमुभ गर्ने त्यसलाई एन्ड देन एड गर्ने अब यो वानलाई यहाँबाट रिमुभ गरेपछि रिमेनिङ फोर एट्टी थियो त्यसमा बल्ल के गर्ने त्यो ओभरफ्लोलाई एड गर्ने देन यो चाहिँ हाम्रो के हुन्छ रिजल्ट हुन्छ अब हामीले चेक पनि गर्न सकिन्छ फाइभ सेभेन थ्री थियो हाम्रो यसबाट नाइन्टी टू डाइरेक्ट हामीले सबट्र्याक्ट गऱ्यौँ भने पनि के हुन्छ थ्रीबाट टु वान सेभेन्टिनबाट नाइन हामीसँग एट हुन्छ एन्ड फोर रिमेनिङ फोर एट्टी वान हामीले जुन नाइन्स कम्प्लिमेन्टबाट सबट्र्याक्ट गऱ्यौँ र हामीले नर्मल वेमा सबट्र्याक्ट गऱ्यौँ भने पनि हाम्रो एन्सर के भयो सेम आयो सो हाम्रो एन्सर चाहिँ ट्रु भयो देन अब एनदर कन्डिसन भनेको एन्सर इज नेगेटिभ भनेको जुन क्यारी नआउने कन्डिसन क्यारी नआउने कन्डिसनमा हेरौँ हामीले अब हामी के गरिदिउँ यही नम्बरलाई बी माइनस ए गरिदिउँ किनकि ए माइनस बीमा एकचोटि क्यारी आउँछ भने एकचोटि क्यारी आउँदैन किनभने वान वेबाट सबट्र्याक्ट गर्दाखेरि त्यो अबभियसली नेगेटिभ नम्बर हुन्छ एकचोटि पोजिटिभ आउँछ भने अर्कोबाट सब्ट्र्याक्ट गर्दा नेगेटिभ आउँछ अब हाम्रो यो के भयो नाइन्टी टू माइनस फाइभ सेभेन थ्री भयो अब यो चाहिँ योभन्दा कम छैन सो हामीले के गर्नु परेन अगाडि जिरो थप्नु परेन यसमा अब हामीले यसको के निकाल्नु पर्यो नाइन्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो कसरी नाइन नाइन नाइनबाट सबट्र्याक्ट गरेर नाइनबाट थ्री हामीले गऱ्यौँ भने सिक्स नाइनबाट सेभेन हामीले सबट्र्याक्ट गरौँ टू एन्ड फाइभ गरौँ फोर हामीले अगाडिकोमा चाहिँ जिरो थपे पनि नथपे पनि जिरोले त केही एफेक्ट गर्दैन अगाडि त बट हामीले कम्प्लिमेन्ट निकाल्ने बेलामा चाहिँ जिरोले एफेक्ट गर्छ सो पछाडिको नम्बरमा चाहिँ यदि इक्वल नम्बर भएन भने अगाडिको नम्बर धेरै भयो भने चाहिँ हामीले पछाडिकोमा जिरो थप्नुपर्ने कारण चाहिँ हाम्रो कम्प्लिमेन्टमा चाहिँ त्यसले एफेक्ट गर्छ त्यही भएर हुन्छ फोर ट्वेन्टी सिक्स आयो अब हामीले के गर्नु पऱ्यो यसलाई मेन नम्बरसँग एड गर्नु पऱ्यो मेन नम्बर हाम्रो अहिले नाइन्टी टू हो नाइन्टी टूसँग एड गर्नु पऱ्यो एट इलेभेन एन्ड फाइभ यो केसमा हाम्रो के भयो नो ओभरफ्लो अब नो ओभरफ्लो भयो भने हामीले वान्स कम्प्लिमेन्ट टु कम्प्लिमेन्टमा चाहिँ गरेर के गरिन्छ यसको नाइन्स कम्प्लिमेन्ट निकालिन्छ पहिला वान्स कम्प्लिमेन्टमा वान्स कम्प्लिमेन्ट निकालिन्थ्यो एन्सरको नो ओभरफ्लो भएको केसमा टुस कम्प्लिमेन्टमा टुज कम्प्लिमेन्ट निकाल्थ्यौँ रिमेनिङ एन्सरको नाम अब हामीले के निकाल्नु पऱ्यो यसको नाइन्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो यसको नाइन्स कम्प्लिमेन्ट भनेको फेरि के हुन्छ नाइन नाइन नाइनबाट फाइभ वान एट सबट्र्याक्ट गर्नु पऱ्यो वान एट फोर एन्ड त्यसमा हामीले के गर्ने नेगेटिभ एड गर्नु पऱ्यो अगाडि नेगेटिभ साइन द एन्सर इज नेगेटिभ नम्बर एन्ड डु नाइन्स कम्प्लिमेन्ट टु सम भ्यालु अब हाम्रो फाइभ सेभेन थ्रीबाट नाइन्टी टू सब्ट्र्याक्ट गर्दा फोर एट वान आथ्यो भने नाइन टूबाट फाइभ सेभेन थ्री सबट्र्याक्ट गर्दा 481. 481 so, so, के आउनु पऱ्यो माइनस फोर एट वान हाम्रो नाइन्थ कम्प्लिमेन्टबाट पनि के आयो माइनस फोर एट वान आयो सो हाम्रो रिजल्ट चाहिँ के भयो ट्रु भयो सो अब सिमिलरली हामीसँग के छ डेसिमल अब्ट्र्याक्सन युजिङ वान्स सरी टेन्स कम्प्लिमेन्ट छ अब टेन्स कम्प्लिमेन्टमा पनि हाम्रो अब हामीले वान्स जानेपछि हाम्रो टुवेल्थ कम्प्लिमेन्ट गर्दाखेरि के, के हुन्थ्यो पहिला वान्स कम्प्लिमेन्टमा कन्भर्ट गरेर वान एड गरिन्थ्यो अब यसमा पनि के हुन्छ फर्स्टमा इक्वल नम्बर त बनाउनै पऱ्यो फर्स्टमा बोथ नम्बर अफ डिजिट चाहिँ सेम बनाउनु पऱ्यो यदि नेगेटिभमा चाहिँ कम छ भने नम्बर अफ डिजिट एन्ड देन कन्भर्ट गर्नु पऱ्यो टेन्थ कम्प्लिमेन्टमा अब टेन्स कम्प्लिमेन्टमा कसरी कन्भर्ट गरिन्छ फर्स्टमा नाइन्स कम्प्लिमेन्टमा कन्भर्ट गर्नुपऱ्यो एन्ड देन हामीले के गर्नु पऱ्यो वान एड गर्नु पऱ्यो भनेको अब यसमा नम्बर अफ डिजिट के छ सेम छ हामीले ए माइनस बी पर्फम गर्नु छ देन अब के गर्नु पऱ्यो बीको चाहिँ हामीले के निकाल्नु पर्यो टेन्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो बीको बीको टेन्स कम्प्लिमेन्ट हामी कसरी निकालिन्छ फर्स्टमा बीको नाइन्स कम्प्लिमेन्ट निकालौँ नाइन्स कम्प्लिमेन्ट भनेको इच इन्डिभिजुअललाई नाइनले सप्ट्याक्ट गरिन्थ्यो One, four, Then, यो यो वान फोर सिक्स देन यो भने यो त के भयो यो नाइन्स कम्प्लिमेन्ट अफ बी भयो देन त्यसमा वान एड गर्यो भने त्यो के हुन्छ टेन्स कम्प्लिमेन्ट अफ बी हुन्छ यो के भयो टेन्स कम्प्लिमेन्ट अफ बी भयो अब हाम्रो नेक्स्ट स्टेप के छ एड इट टु द मेन भ्यालु अब मेन भ्यालु भनेको हाम्रो एसँग एड गर्नु पर्यो देन हामीले गर्नुपर्ने भनेको ए हाम्रो नाइन फाइभ सेभेन छ चा। त्योसँग चाहिँ हाम्रो टेन्स कम्प्लिमेन्ट भ्यालुलाई एड गर्नु पऱ्यो नाइन नाइन देन अब यो हाम्रो के भयो थ्री डिजिटको नम्बर थियो थ्री डिजिटको नम्बर थियो यो त फोरमा आयो भनेको वान ओभरफ्लो भयो ओभरफ्लोलाई हामीले के गरिदिनु पऱ्यो यहाँबाट रिमुभ गरिदिनु पऱ्यो वान हाम्रो के भयो ओभरफ्लो भयो देन त्यो ओभरफ्लोलाई अब हामीले टुवेल्थ कम्प्लिमेन्टमा वान्समा त के गरिन्थ्यो हामीले वान्समा ओभरफ्लो एड गरिन्थ्यो नाइन्समा पनि ओभरफ्लो एड गरिन्थ्यो बट टुवेल्थ कम्प्लिमेन्टमा हामीले के गरिन्थ्यो ओभरफ्लोलाई चाहिँ इग्नोर गरिन्थ्यो भने टेन्स कम्प्लिमेन्टमा पनि हामी के गरिन्छ ओभरफ्लोलाई इग्नोर गरिन्छ एन्ड यही हाम्रो चाहिँ के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ अब एन्सर चेक गर्न गर्नुपऱ्यो हामीले नर्मल्ली हामीले सबट्र्याक्ट गरे जे गरेर हामी सबट्र्याक्ट गरौँ सबट्र्याक्ट गरौँ চেভেণ্টিন এইট সব্ট্ৰেক্ট কৰোঁ ছী দেন ফোন ফাইভ চব্ট্ৰেক্ট কৰোঁ নাইন এইট বা থ্ৰী ফাইভ फाइभ नाइन नाइन आयो एन्ड हाम्रो जुन टेन्थ कम्प्लिमेन्टबाट पनि के आयो फाइभ नाइन नाइन आयो हामीले प्रोसेस अलरेडी भनिसक्यो हामीले जुन प्रोसेस युज गरे पनि टेन्थ गरे पनि नाइन्स गरे पनि र नर्मल वेबाट सबट्र्याक्ट गरे पनि रिजल्ट चाहिँ एउटै आउँछ यो चाहिँ के हो जस्ट वे अफ डुइङ सब्ट्र्याक्सन हो डिफ्रेन्ट वे हो कम्प्लिमेन्ट मेथडबाट चाहिँ गर्ने हामी कसरी गरिन्छ भन्ने कुरा हो बट त्यो कम्प्लिमेन्ट एनअदर मेथड युज गर्दैमा एन्सर डिफ्रेन्ट आउने भन्ने चाहिँ हुँदैन सो हामीले नर्मल वेबाट सब्ट्र्याक्ट गरेर हाम्रो एन्सर मिल्यो कि नै भनेर आफै पनि अब एक्जामको बेलामा चेक गर्न सकिन्छ देन अब क्यारी नआउने कन्डिसनमा क्यारी नआउने कन्डिसनमा त हाम्रो एभ्री केसमा हामी वान्स होस् टु एस होस् नाइन्थ टेन्स एभ्री कन्डिसनमा चाहिँ कमन हुन्छ हामीले त्यसमा नेगेटिभ साइन एड गरिन्छ र जुन कम्प्लिमेन्ट अफ अप्ट्रेक्सन छ त्यो कम्प्लिमेन्टमा चाहिँ आएको एन्सरलाई चाहिँ हामीले अगेन कम्प्लिमेन्ट गरिन्छ भनेको वान्स कम्प्लिमेन्ट छ भने आएको जुन एडिसन गरेपछि आएको नम्बरलाई चाहिँ हामी वान्स कम्प्लिमेन्ट गरिन्छ टुको केसमा टुएल्स कम्प्लिमेन्ट गरिन्छ नाइनको केसमा नाइन्स टेनको केसमा टेन्स कम्प्लिमेन्ट गरिन्छ भनेको हामीले यसैमा अब बी माइनस ए अपरेसन पर्फर्म गऱ्यौँ भने बी हाम्रो थ्री फाइभ एट छ माइनस नाइन फाइभ सेभेन अब नाइन फाइभ सेभेनको हामीले के निकाल्नु पऱ्यो यसको टेन्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो कसरी नाइन नाइन नाइनबाट इच इन्डिभिजुअललाई सब्ट्राक्ट गर्नुपऱ्यो फर्स्टमा टु फोर जेरो देन त्यसमा के गर्नु पऱ्यो वान एड गर्नु गर्नुपऱ्यो फोर यो हाम्रो के भयो टेन्स कम्प्लिमेन्ट फर्म भयो एन्ड देन टेन्स कम्प्लिमेन्टमा हामीले के गर्नु पऱ्यो अब मेन नम्बरमा एड गर्नु गर्नुपऱ्यो अहिले हाम्रो मेन नम्बर के हो बी हो थ्री फाइभ एट त्यसमा फोर थ्री एड गर्नुपऱ्यो देन हाम्रो फो, फोर जिरो वान आयो अब यो हाम्रो चाहिँ के आएन यहाँ नो ओभरफ्लो ओभरफ्लो आएन अरू हामीसँग कुनै क्यारी रहेन भने अब हामी के गरिन्छ यसको नाइन्स सरी यसको टेन्स कम्प्लिमेन्ट निकालिन्छ किनकि हाम्रो यो टेन्स कम्प्लिमेन्ट मेथड अफ सब्ट्रेक्सन हो अब टेन्स कम्प्लिमेन्ट कसरी निकालिन्छ नाइन नाइन नाइनबाट इच इन्डिभिजुवल अपट्र्याक्ट गर्ने फर्स्टमा किनभने फर्स्टमा त्यसको नाइन्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो एन्ड देन त्यसमा वान एड गरेर टेन्स कम्प्लिमेन्ट बनाउनु पऱ्यो एन्ड लास्ट सोल्युसन लेख्दाखेरि हामीले के गर्नु पर्यो अगाडि माइनस साइन एड गर्नु पर्यो हाम्रो रिजल्ट के भयो अघि पोजिटिभमा फाइभ नाइन नाइन आएको थियो भने अहिले त्यही नम्बर चाहिँ अपोजिट गरेर सबट्र्याक्ट गर्दाखेरि त अबियसली त्यसैको नेगेटिभ फर्ममा एन्सर आउनु पर्यो जुन चाहिँ हाम्रो के भयो करेक्ट भयो गरे। सो यसरी चाहिँ हामी के गरिन्छ डेसिमल सब्ट्रेक्सन गरिन्छ युजिङ कम्प्लिमेन्ट मेथड नाइन्स कम्प्लिमेन्ट एन्ड टेन्स कम्प्लिमेन्ट युज गरेर